मैले गाई भेटेँ साथीहरू। आज चाहिँ बास बस्नु पाएन आज यिनीहरू हो। अझ एउटा पछाडि छ तर त्यो पछाडि आउँछ अहिले आफै। हेर्नुहोस् गाई खोज्न आउँदा गाई ल्याउन आउँदाखेरि चाहिँ साथीहरू निङ्ग्रो पनि पाएँ सब्जी हो। निङ्ग्रो पनि पलाउनु थाल्यो नि त हाम्रो कमानमा। र यो चाहिँ हो मठरेको साग छ यहाँ हो। मठरेको साग र निङ्ग्रो छ साथीहरू। भरे बेलुकाको लागि चाहिँ बेलुका डिनरको लागि चाहिँ सब्जी पनि भइहाल्यो साथीहरू। हाम्रोमा त केहीको पनि दुःख हुँदैन है साथीहरू। हेर्नुहोस् है यस्तो जङ्गलतिर चाहिँ हो सब्जीहरू पुरै पाइहाल्छ। निङ्ग्रो पनि पाउँछ। त्यहाँ हेर्नुहोस् निङ्ग्रो कसलाई मनपर्छ भन्नुहोला, तपाईँहरूलाई पनि म ल्याइदिन्छु मनपर्छ भने। र अलिक दिनमा यहाँनिर च्याउ पनि भेट्छ साथीहरू हो सब्जी। अन्त कटहर पनि भइसकेको छ हो। कटहरको त सब्जी खाइसक्यौँ हामीले। अब अलिक दिनमा चाहिँ च्याउ पलाउँछ है। यहाँ च्याउ चाहिँ एउटा देवाले च्याउ पाउँछ हो। एक किसिमको फेरि पाउँछ तपाईँको चिया च्याउ भन्ने। त्यो चाहिँ चियाको गाछमा पलाउँछ। चियाको गाछ कुहिएको जग्गामा चाहिँ पलाउँछ हो। र एउटा गाई चाहिँ तल रहेछ। आइज ओइ आइज यता यता आइज उभो आइज। हाम्रो गौरी तल रहेछ हो। छिटो आइज छिटो। एउटा तल छ ऊ। गाईले त्यति साह्रो दुःख दिन्छ है साथीहरू। हेर्नुहोस् है तल छ तल। अघि मैले मयूर नाचेको ठाउँमा थियो मैले त्यहाँबाट आउँदैछ। आमा चाहिँ यहाँ आइपुग्यो। आमा त यहाँ छ हो। छोरी चाहिँ तल रहेछ कराउँदैछ तल। र अब च्याउ पनि पलाउने समय हुँदैछ साथीहरू। चिया च्याउ चाहिँ अब मैले अस्ति एकचोटि त मैले भेटेँ होइन। अब फेरि भेट्छ। जति पानी पऱ्यो त्यति छिटो पलाउँछ साथीहरू। तपाईँहरूलाई म चिया च्याउ चाहिँ कस्तो भन्नुहुन्छ भने नि तपाईँहरूलाई म अब फेरि देखाउँदा नेक्स्ट भिडियोमा पाएपछि चाहिँ म तपाईँलाई फेरि देखाउने छु साथीहरू हो। र अहिले चाहिँ तपाईँहरूले अहिले हेर्दै गर्नुहोस्। र मेरो गौरी चाहिँ तल आउँदैछ हो। छिटो आइज आइज तल कसले एक्लै बस भनेको थियो त्यहाँ। त्यस्तो पो हुन्छ त हो। म त गाईले त हत्तु नै पार्छ है साथीहरू। हेर्नुहोस् है तपाईँहरूले पनि कसले गाई पाल्नु भएको छ हो। हेर्नुहोस् तपाईँलाई जुम गरेर देखाउँछु ल। गाई देख्छ कि देख्दैन है ल। गाई त निकै तलै छ। तल हो आउँदैछ। के हो गाई त कस्तो पो देख्यो त यसलाई त। जुम गरेर होला कि। यो चाहिँ बहुत दूरमा छ नि त। कम्ती यसलाई उयो गरेन भने त अलिक के हो जुम गरेन भने चाहिँ कम्ती देख्दो रहेछ नि त। छिटो आइज ल। गौरी छिटो आइज तेरो आमा यहाँ छ। त्यहाँ मयूर पनि छ। यो गाईको अघि एउटा सानो मयूर पनि देख्दैछ हो। तपाईँहरूले देख्न सक्नुहुँदैन किनभने म जुम गऱ्यो भने मात्रै देख्छ। र साथीहरू हेर्नुहोस् न कराउँदै आउँदैछ। आजलाई यति नै साथीहरू। बाई बाई। तपाईँहरूलाई म जति पनि भिडियो अब मैले के देख्छु त्योहरू चाहिँ तपाईँहरूलाई म हालिदिने छु। हेर्नुहोस् मेरो यहाँनिर के अरे फेसबुक यो मेरो भ्लग तपाईँले हेरिदिनुहोस् र लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला साथीहरू। बाई बाई।